समाचार फरक दृष्टिकोणबाट, विश्लेषण अझ गहिराईमा, विषय राजनीति होस् या अर्थ वा सामाजिक, तर हामी उठाउँछौँ सिंहदरबारदेखि दूर दराजका विषय, नेता र नेतृत्वसँग प्रत्यक्ष सीधा सवाल जवाब। कार्यक्रम सिटिजन हाट टक, एउटा फरक दृष्टि र कोण। आदरणीय श्रोता नमस्कार। कार्यक्रम सिटिजन हाटकमा स्वागत छ। प्राविधिक मित्र विवर अधिकारीसँगै उपस्थित भएको छु म कार्यक्रम प्रस्तोता दीपक धिताल। तपाईकै चासो अनि सरोकारका विषयमा केन्द्रित रहने कार्यक्रम सिटिजन हाटक हप्ताको 4 दिन यसै समयमा सुन्दै आइरहनु भएको छ। देशभरका विभिन्न रेडियो स्टेशन citizenfm.com र सिटिजन FM 94 मेगाहर्जबाट तपाईले आजको यस कार्यक्रममा हामी प्रस्तुत गर्छौं समसामयिक राजनीति विषयमा एकीकृत माओवादीको अबको बाटो के हुनेछ। संविधान सभाको बैठक आह्वान गरिएको छ 23 गतेका लागि। अझै पनि सहमतिको लागि केही समय त बाँकी नै छ। अब विपक्षीलाई पर्खेर बसेको सत्तापक्ष प्रक्रिया मार्फत अगाडि बढ्ने संकेत देखा परिसके पछाडि विपक्षी मोर्चाहरू के गर्छन्। आज सँगसँगै देशभर लाठी जुलुस प्रदर्शन गरेको छ एकीकृत माओवादी नेतृत्वको मोर्चाले। संविधान निर्माणको विषयमा देखिएको अन्यलतालाई चिर्न माओवादीको अबको बाटो के हुनेछ भन्ने विषयमा मुख्यतः केन्द्रित रहनेछौँ। आज हामीसँग हुनुहुन्छ एकीकृत माओवादीका नेता एवं सभासद हरिबोल गजुरेल। मानिज्यू स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम। अब 23 गतेको लागि संविधान सभाको बैठक आह्वान गरिएको छ, जाने कि नजाने? त्यो याद कुरो हो, त्यो मूर्खता हो। अब देशलाई भिडन्ततिर लाने योजना हो। 1.5 महिना भइसक्यो त्यतिकै। अब अहिले चाहिँ कुन अवस्थामा छ? संविधान सभाभित्रैबाट एउटा विवादलाई टुङ्ग्याउन सक्ने आधार बन्दैन र? सुभाष चन्द्र नेवाङ त पहिला पनि त सभासद हुनुहुन्थ्यो। 4 वर्ष उहाँलाई घिडघिडी भएन। अहिले आएर चाहिँ घिडघिडी हुनुपर्ने कारण के छ? दोस्रो पटक भइसक्यो नि त यो त। दोस्रो पटक भयो भने के जरुरी थियो? दलहरूको बिचमा सहमति गरेर गर्नु पर्यो नि। उहाँको काम चाहिँ सहमति नगरिकन पहिला पनि त प्रक्रियामा लगिदिया हुन्थ्यो। उहाँले किन नलाग्यो पहिला? तर 2 गते पछाडि सहमति भान्ने त तपाईहरू नै हो भनिन्छ नि फेरि। 2 गते पछाडि किन हामी भान्ने? सहमतिबाट संविधान बनाउने कि बहुमतबाट बनाउने हो? बहुमतबाट बनाउने त पहिले पनि त बन्थ्यो नि, भोटिङमा लगिदिया भए होइन? त्यो याद कुरा गरेर नेपाली जनतालाई छल्ल्याउन ढाँट्न पाइन्छ? अब के गर्ने त तपाईहरु? हामी त आन्दोलन गर्ने हो। उहाँले गरे भयो नि त, सबै गरे प्रक्रिया पुर्याएर संविधान जारी गरे भयो। त्यसपछि के गर्ने भने त हामीले त तयारी गरेर राखेकै छौँ नि। आज लाठी जुलुस निकाल्नु भयो। अब लाठीले नै संविधान बनाउन आँटे कि के हो भनेर सत्तापक्षका नेताहरू गरेर आएका हौँ नि। हामी जनयुद्ध गरेर आएका हौँ। हामी लाठीको कुरो होइन। जनयुद्ध त अब आवश्यक रहेन त, हतियारले त नसकिने रहेछ भनेर तपाईहरु फेरि संसद त्यही त आन्दोलन गरे। लाठी जुलुस हामीलाई कुनै ठुलो कुरो होइन। हजुर। त्यसले यो मुख्य कुरो जुन ढङ्गले मूर्खतापूर्ण जो कदम सभामुखले गरिनु भएको छ, हजुर, अब यसले चाहिँ के हो त नि, यो चाहिँ अब कांग्रेस एमालेको डिजाइनमा छ यो होइन। उहाँ चाहिँ कांग्रेस एमालेको डिजाइनमा चलिरहनु भएको छ होइन। अब यो चाहिँ उहाँले जो गरिरहनु भएको छ यसले त भिडन्ततरी लाने हो। ठिकै छ, उहाँले त्यसो गर्दै जानुहोस्, मूर्खता गर्दै जानुहोस्, त्यसले माओवादीलाई नै फाइदा हुन्छ। कसरी? अब यही मूर्खता गरेपछि के हुन्छ? ज्ञानेन्द्रले मूर्खता गर्दा के भयो? हिजो चाहिँ 52 सालमा चाहिँ के भने मूर्खता गर्दा के होइन? तपाईहरुले मूर्खता भनेर फेरि जनताले पत्याउलान् र भन्ने कुरा रहन्छ नि। जनताले त बुझ्दै जान्छ नि। जनयुद्ध सुरु गर्दा जनताले बुझ्या थिएन, बुझ्दै गयो। अहिले पनि बुझ्दै जान्छ, जनता बिस्तारै बुझ्ने हो यो। अनि जनयुद्ध गर्नुभयो 10 वर्षसम्म जनताले बुझे, 10 वर्षपछि तपाईहरुले बुझेर अनि फेरि यो संसदीय राजनीतिमा होमिनु भयो। हामी त सोचिरहेको गणतन्त्र ल्याएर आएको न हो, आन्दोलन गरेर आएको, त्यतिकै आएको र जनयुद्ध र जनआन्दोलनको फ्युजन गरेर हामी आएको। हामी त्यतिकै आएर सम्झौता गरे हो, टाउको निहुराएर छिर्या हो र। अबको विषयमा मैले अघि सुरुमा नि भने 1.5 महिनासम्म सहमतिको लागि कुर्नु भयो सभाध्यक्षज्यूले पनि। 1.5 महिना के? उहाँले 4 वर्ष के गर्नु पहिला? 4 वर्ष किन कुरेको? 2 वर्ष संविधान सभा 2 वर्ष, अहिले 4 वर्ष बाँकी छ, 3 वर्ष बाँकी छ होइन। अहिले उहाँलाई हतारो किन भयो? त्यतिखेर चाहिँ सहमति नभई गर्नु भएन। अहिले चाहिँ उहाँले चाहिँ सहमतिको प्रक्रिया वार्ता चलिरहेको छ, छलफल चलिरहेको छ होइन। त्यो बेकार हो। उहाँ कांग्रेस एमालेको डिजाइनमा चल्नु भएको छ होइन। अब त्यो त ठिकै छ, त्यो त त्यसको परिणाम त उहाँहरूले नै भोग्नुपर्छ नि। अब जुन बोलीमा चाहिँ अब सहमति हुन्छ भनेर तपाईहरु विपक्षी तरिकाले सहमति हुँदैन। यो तरिका जुन अपनाइरहेको छ के हुनुपर्छ सहमति हुनको लागि? तपाईहरुले राख्नु भएको अडान छ नि। माओवादीले तर्साएर अनि सहमति गर्न खोज्ने। माओवादी तर्सिन्छ? किन तर्सिन्छ माओवादी? ल कमी कमजोरी माओवादी भयो होला। माओवादी कमी कमजोरी सोच्यो छ अगाडि बढ्छ, तर्साउने यो माओवादीलाई।
अब कमी कमजोरी नसच्याउने तपाईहरू त्यसो भए कमी कमजोरी भयो भनेर भन्दा, तर संविधान सभामा जे जनमत छ त्यो अनुसार अगाडि बढ्नलाई तपाईहरुलाई के पहिला जनमत के थियो? पहिला पनि 2/3ले सिग्नेचर गरेर दिएको हो। पहिलाकै कुरा गर्नुहुन्छ भने तपाईहरु दोस्रो संविधान सभामा वैद्य माओवादी जस्तो बाहिरै बसेर संविधान सभामा भागै नलिएको भयो हुन्थ्यो नि त। हाम्रो एजेन्डा हो नि, किन भाग नलिने? हो, संविधान सभामा गइसके पछाडी संविधान सभालाई मान्नु पर्दैन त मान्ने? सरकार छोडेर गरे हामीले, सरकार छोडेर संविधान सभाको चुनाव गरे, सरकार छोडेको खिल्ला लिम्बीको नेतृत्वमा गरेको हामीले। बाबुराम भट्टराईको सरकार छोड्नुपर्ने आवश्यकै थिएन हैन। हामीले किन संविधान सभा हाम्रो एजेन्डा हो, 7 सालदेखिको एजेन्डा हो हैन। त्यो एजेन्डालाई हामीले तुन दिनुहुन्न भनेर हामीले गरे हो। त्यसको मतलब के अहिले हाम्रो चाहिँ त्यो संविधान सभा अहिले परिणाम अर्को आयो भनेर सबै त्यो उल्ट्याउनु पाइन्छ। हो, त्यसो भए संविधान सभामा एउटा जुन तपाईहरुले भनेको मैले माने, संविधान सभा तपाईहरुको माग हो, संघीयता तपाईहरुको माग हो, समावेशिता तपाईहरुको माग हो, गणतन्त्र तपाईहरुकै कारणबाट सम्भव भयो, यो सबै तपाईहरुको माग नै यसरी अगाडि बढिरहेको छ भने त्यहाँ भित्रका अरु अब अन्तर्वस्तुहरु छन्, त्यसलाई कुन तरिकाले अगाडि बढ्ने? संघीयता तपाईहरुको माग हो, ल संघीयतामा कसरी जाने भन्ने विषयमा संविधान सभाबाट डिसिजन गरिने हो। र अब समावेशीका कुराहरु, निर्वाचन प्रणालीका कुराहरु सँगसँगै अब गणतन्त्र आइसकेपछि गणतन्त्र भित्रका राष्ट्रपति शासन अब गर्ने कि प्रधानमन्त्री शासन गर्ने कि संसदीय प्रणालीमै जाने कि भन्ने ती विषयहरूलाई त संविधान सभा भित्रबाट टुङ्ग्याउनु पर्ने होइन र मानिन्छ? टुङ्ग्याउनु पर्यो, तर पहिला पनि त संविधान सभा थियो, छलफल गर्नुपर्छ, आन्दोलनकारी शक्तिहरूलाई विभाजित गरेर बहुमतबाट प्रक्रियाबाट लान्छु भन्ने कुरै नै बेठिक हो नि। अब तपाईँ पहिलाको मात्रै कुरा गर्ने भए त दोस्रो संविधान सभाको पहिलाको कुरो त उही त हो, नियमहरू त उही त हुन्छन्। नियमहरू के हुन्छन् कि पहिलाको अहिलेको जे भए नियमहरू उही हुन्। हो, ठिक हो, सबै कुरामा सहमति नहोला, तर मूलभूत कुरामा त सहमति हुनु पर्यो नि। हो, अहिले सहमति हुन सक्ने विषयहरू तपाईँले देखेका मूलभूत कुराहरू के छन्? त्यही त संहिताको विषयमा सहमति हुनु पर्यो होइन। यो त झन् जटिल हो नि, यो त नसकिने विषय भनिन्छ नि। राष्ट्रिय स्वरूपमा रिजर्भेसन भएर हामी राखेर हामी जान्छौँ होइन, प्रक्रियामा जान्छौँ भनिसकेपछि संहिताको विषयमा उहाँ लचिलो हुनु पर्दैन? लचिलो अब दुई पक्ष अब लचिलो हुनेसम्म हुने नभएपछि त जुन 2/3 बहुमतले पारित गर्ने गरेर देखायो नि त, गरेर देखायो, कसले रोकेको छ? भटाभट गरे अब हुन्थ्यो, अस्ति पनि गरे भइहाल्थ्यो। तपाईहरुलाई पुरेर बस्नु भएको अरे नि उहाँहरुले। त्यसरी संविधान हुन्छ? माओवादीलाई, मधेसवादी दललाई, आन्दोलनकारी शक्तिलाई बाहिर राखेर अनि संविधान जारी गर्ने अनि त्यो लागू हुन्छ? त्यो याद कुरा, मूर्खतापूर्ण कुरा हो नि। त्यो जनताले चाहेको त्यही हो। जनताले त सहमतिबाट संविधान बनाऊ, सापेक्षिक सहमति कायम गर, कमसेकम आन्दोलनकारी शक्ति एक ठाउँ उभिएर सहमति गर भनेको न हो। अब सबै चिजलाई उहाँले उल्टाउन खोजिरहनु भएको छ। हो, जनताले सहमति गर, आफ्नो अब जुन स्थान छ त्यही अनुसारको हैसियतको सहमति गर्नु पर्यो नि त। हाम्रो स्थानलाई हामीले ध्यान दिएर हामी धेरै पछि हटिसक्यौँ नि त। हामी धेरै पछि हट्यौँ कि संख्यालाई हामीले ध्यान दियो हजुर होइन। ध्यान धेरै पछि हटेको, निर्वाचन प्रणाली हामी पछि हटेकै हो होइन। हामी न्यायिक प्रणालीमा पछि हटेकै हो होइन। संहिताको सभाले हामी लचिलो भएकै हो। शासकीय स्वरूपमा हामी पछि हटेकै हो। के पछि हट्ने? कति पछि हट्ने? पहिलाको सहमति चाहिँ पहिचानका 5 आधार, सामर्थ्यका 4 आधारको आधारमा संहिता बनाउने, मधेसवादी दलसँग मधेस स्वायत्त प्रदेश हुनेछ भनेर गरे सम्झौता छ, जनजातिहरूसँग गरे सम्झौता छ, अनि त्यो सबैलाई लत्याउने। अनि अहिले आएर चाहिँ के भने सहमति भन्ने अनि डेक नचल्ने कहाँ हुन्छ? अब सहमति, पूर्ण सहमति तपाईँले भन्नु, पूर्ण सहमतिबाट संविधान बनाउने सम्भावना काहीँ पनि छैन र भनिसक्यो नि मैले। भने शासकीय स्वरूपमा हामी रिजर्भेसन राखेर हामी ठिक छ प्रक्रियामा जान तयार छ भनिसक्यो नि। सबैमा हामीले सहमति कहाँ भनेको छ? अब शासकीय स्वरूपमा त ल सहमति जुटाले, संहिताको विषयमा नजुट्ने विषयमा शासकीय सहमति होइन, रिजर्भेसन सहित भने हामीले कांग्रेस सेवाले रिजर्भेसन सहित गयो भइहाल्यो नि। संहितामा गयो हुँदैन? उहाँले रिजर्भेसन राखेर होइन, ल ठिक छ हाम्रो यसमा असहमत छ होइन, हामी प्रक्रियामा जान्छौँ, त्यसमा यसलाई पास गराउँछौँ भनेर गयो भयो नि त। तपाईँहरूको जुन संहिताको विषयमा तपाईँहरूले ल्याउनु भएको 9 बुँदे प्रस्ताव छ, त्यसमा पनि 10 वटा जातीय आधारका प्रदेशहरू भनेर भनिएका छन्। जातीय आधार भने हिजोको ऐतिहासिक थातथलोमा बसोबासका आधारलाई समाएको हामीले कि एकल जातीय राज्य नेपालमा भयो, एउटै जाति होइन ले शासन गर्यो, हैकम चलायो, अरूका भाषा, संस्कृति, आर्थिक आधारहरू छिन्नभिन्न पारियो, एकल जातीय राज्यलाई बहुजातीय बनाउन खोजेको हामीले। तर नबुझेको नि मानिज्यू। अब यो मधेसमा चाहिँ के छ भने मधेस प्रदेश हुनुपर्छ, 1 मधेस, 2 मधेस अथवा 3 प्रदेश, मधेस जाति एउटै प्रदेश, त्यो चाहिँ भूगोलको आधारमा होइन। भूगोलको होइन, मधेसको प्रदेश त्यहाँको चाहिँ समुदायको बसोबासको आधार हो नि। मधेसमा थारूहरूमा थारूको छ, यता बाहुल्यता छ हजुर होइन, यता मधेसको बाहुल्यता छ, अरू क्षेत्रमा त्यसलाई ध्यान दिने भने हो, क्लस्टरहरू नबिगार्ने भने हो। त्यो समुदाय एक त त्यो पीडित भयो, त्यसको क्लस्टर नबिगारिकन संहितामा जाउँ होइन। हामीले त विकल्पहरू, विभिन्न विकल्पहरू राखेकै छौँ होइन। हामीले यो भनेको छैन कि हामी 10 प्रदेश ठिक छ छलफल गरौँ। उहाँहरू चाहिँ के भने त्यही 7 प्रदेशको 9 बुँदेबाट टसमस नगर्ने भएपछि अनि कसरी सहमति हुन्छ? तर जुन प्रस्ताव त उहाँहरूको त्यो पनि प्रस्ताव, तपाईँहरूको नि प्रस्ताव, तर वार्ताको टेबलमा बस्दाखेरि कहिले पनि त्यसमा पुनर्विचार गर्छौँ भनेकै छैन त। हामीले त भनिरहेको छौँ ठिक छ 10 प्रदेश हाम्रो छ,
6 गरे नि गरौँ, 7, 8, 9, 10 जति गरौँ 14 गरे नि गरौँ। राज्य पुरस्कार आयोगको पहिलाको प्रतिवेदन छ, राज्य पुरस्कार समितिको प्रतिवेदन छ, किन संविधान सभाले त्यसको स्वामित्व लिएको छ नि त। हजुर, त्यो लिइसके त्यसलाई ध्यान दिनु पर्दैन। अनि हिजो गरेका सम्झौतालाई ध्यान दिनु पर्दैन, मनपरी गर्न पाइन्छ। हिजो अब तपाईँको समस्याको समाधानको बाटो अहिले भनेको तपाईँहरूले भनेको यो प्रस्तावलाई जस्ताको तस्तै पारित गरिदियो भने एकीकृत माओवादीलाई चाहिँ यो समस्याको बाटो यही हो, समाधान हुन्छ भन्ने लाग्छ कि? समस्या भयो, तपाईँले त बुझिरहनु भएको छैन नि। कि माओवादीले कहाँ भनेको छ हामीले भने जस्तै हुनुपर्छ भनेको त्यसो भए पहिले संविधान बनाइहाल्थ्यो माओवादी। हजुर हजुर। तर तपाईँहरूलाई एउटा जुन आम भनाइ के आउँछ भने जनमतको कदर विपक्षी एकीकृत माओवादीले गर्न जानेनन् भन्छन् नि। जनमतको कदर उनीहरूले गरे भए किन त्यो पहिलो संविधान सभामा हो उनीहरूको भन्ने कुरा मैले तपाईँले अलिकति भन्न खोज्छु मानिज्यू। उनीहरूले तपाईँले बुझ्नु पर्यो सहमति प्रणाली कसले उल्टायो? पहिलो संविधान निर्वाचनपछि सहमतिबाट प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने, सभामुख बन्ने प्रावधान अन्तरिम संविधान प्रश्न थियो। सहमति संविधान नबन्दासम्म सहमतिबाट जाने भन्दा भन्दै माओवादीको 1/3 बढी सिट आएपछि अनि कङ्ग्रेस एमाले के गरे? होइन सहमति होइन बहुमतिमा जानुपर्छ उहाँले लगे होइन। अनि त्यो ध्यान नदिने अहिले अन्तरिम संविधान गणतन्त्र घोषणा गर्न उहाँहरू तयारै हुनु भएन। सहमतिमा गर्ने भने हामी गणतन्त्र घोषणा गर्न तयार हुनौँ भनेपछि बहुमतिमा गएर 4 वर्ष सरकार गिराउने। तर हुँदैन थियो नि त त्यति बेला, सहमति मात्र भएको भए त पूर्ण सहमतिको कुरा गरिन्थ्यो त्यहाँ। सहमति भने त्यो अन्तरिम संविधान त्यो संशोधन नगरेसम्म कङ्ग्रेस एमाले निन्द्रै लागेन, किन माओवादीको 1/3 बढी भयो। झन् तपाईँहरूलाई त फाइदा के कुरो भयो त? कसरी फाइदा भयो त्यति बेला त अब तपाईँहरूलाई होइन, किन माओवादी सबभन्दा ठुलो त उसको नेतृत्वमा राष्ट्रिय सरकार बन्थ्यो, सहमतिबाट राष्ट्रपति बन्थ्यो, सहमतिबाट एउटाको प्रधानमन्त्री हुन्थ्यो, एउटाको राष्ट्रपति हुन्थ्यो, एउटाको प्रधानमन्त्री सभामुख हुन्थ्यो होइन। अनि यो कुरो मिल्ने थिएन। बहुमती प्रक्रिया लिएर आउँदा त तपाईँहरूलाई नै तपाईँहरूकै मत बढी भएपछि त सबै कुरा उनीहरूले बिगार्यो नि त। सहमति हामी त सहमति त्यो नउल्टाएसम्म गणतन्त्र जानै तयार भएन। त्यस 15 गते गणतन्त्र घोषणा गर्न संविधान पहिलो बैठकमा उहाँहरू तयारै हुनु भएन। अनि त्यो कुरालाई ध्यान नदिने, अनि जनताले यो कुरो बुझ्दैन। उहाँले अहिले जति भ्रम पहिलाए पनि जति मिडियाबाजी गरे पनि भोलि एक दिन त सत्य त आउँछ नि जनतामा। अब यो विषयमा अहिले तपाईँले भनेको सबैमा सहमति खोजेर जाने हो। अब जुन तपाईँले भनिहाल्नु भयो शासकीय स्वरूपका लगायत अन्य विषयहरू छन्, तर राज्यको पुनर्संरचना संहिताको विषयमा चाहिँ सहमति खोजिनै पर्छ भनेदेखि यो अवस्थामा सहमति हुन नसक्ने भयो भने चाहिँ के गर्ने त? नभयो भने त आन्दोलन हुन्छ, सङ्घर्ष हुन्छ। के भयो क्या हिजो तिमी उपेक्षा गर्दा हिजो 46 सालको परिवर्तनपछि संयुक्त राष्ट्रिय जनआन्दोलन थियो, जसले संविधान सभा कुरा उठाइरहेको थियो, गणतन्त्र कुरा उठाइरहेको थियो। त्यसलाई उपेक्षा गरेर कङ्ग्रेस एमाले वाम मोर्चा र अनि कङ्ग्रेसले संविधान बनाउँदा के भयो? त्यो संविधान कति लागू भयो? तर यो त नियम विपरीत भयो नि त मान्यज्यू। कसरी नियम विपरीत हो? सहमति नभए बहुमती प्रक्रिया अगाडि जाने, अनि तर यो ढुङ्गामा लेखिएको अक्षर पनि हुने होइन नि त संविधान त। 5 वर्षपछि तपाईँ आउनुहोस्। बहुमती आन्दोलन हिजो गरेका सहमति पालन गर्नु पर्ने। हिजो कङ्ग्रेसले गरे सहमति छ, एमाले गरे सहमति छ, त्यो पार्टीले गरे सहमति पालन गर्नु परेन? त्यो पार्टी होइन त्यो कि पार्टी होइन पार्टी हो भन्नु पर्यो। पार्टी हो भने त हिजो गरेका सबै सहमति त सबैको त्यसमा सहमति छ नि। कङ्ग्रेस एमालेको सहमति भएपछि अहिले त्यसलाई पालन गर्नु पर्दैन हो? त्यही त सहमतिबाटै संविधान सभा नियमावली बन्यो। मधेस प्रदेश भने छैन, मधेस प्रदेश दिइनेछ होइन, मतलब पहिचानको आधारमा गरिनेछ। पहिचानका 5 आधार भने स्वीकारिएको छ, प्राथमिकता दिएको छ पहिचानलाई होइन। भाषा, संस्कृति, जाति, समुदाय सबै भनिया छ। अनि ती सहमतिलाई उनीहरूले उल्टाउनु पर्ने होइन। हिजो पार्टीले गरे हो नि, एउटा व्यक्तिले गिरिजाबाबुले मात्रै गरे हो, त्यो एमालेको माधव नेपालले मात्रै गरे हो, सबैले गरेर पार्टीले गरे हो नि होइन। कि त पार्टीले गल्ती गर्यो भनेर निर्णय गर्नु पर्यो, कि त निर्णय गर्नु पर्यो नि। त्यो गलत थियो भनेर आउनु पर्यो, कि त्यो गलत पनि नबन्ने। अनि हिजोका सहमति जम्मै तोड्दै जाने। हामी त हिजोका सहमति अनुसार संविधान बनाउँ भने नयाँ कुरा हामीले के खोजेको छ? हिजोको सहमति तोडिएको आधार तपाईँहरूले अब गोइबल शैलीमा प्रचार त गर्नुभयो होइन मान्यज्यू? फेरि हामीले किन तपाईँहरूले गरिरहनु भएको छ? गोइबल शैलीमा त तपाईँहरूले गरिरहनु भएको छ नि। मिडियाबाजी जो गरिरहनु भएको छ, गलत चिज जो लगिरहनु भएको छ होइन, यत्रो भ्रम छरिरहनु भएको छ। माओवादीले खोजे त सहमति न हो। त्यही त तपाईँ खण्डन गर्नुहोस् न, तपाईँले त्यही भएर फोरम दिइरहेको छ। कति गर्ने क्या? अब खण्डन गर्दा चाहिँ किन अब सङ्घर्षतिर गइरहेको छ नि त। कति खण्डन गर्ने? अब खण्डन गरेर मिडिया त हाम्रो बाबुले त छैन, त्यहाँ हामी लगानी गर्न सक्दैनौँ, त्यहाँ हामीसँग पैसा छैन। अब हामी त जनतामा जाने र त्यहाँबाट जनतालाई क्लियर गर्ने कुरो। मिडियामा त अब कङ्ग्रेस एमाले नै अगाडि छन् नि त। उनीहरूकै लगानी छ, उनीहरूसँग पैसा छ, साधन स्रोत छ होइन, उनीहरूको वर्ग छ, समुदाय छ, सत्तामा हालिमाली छ। हामी त जनतामा जाने कुरो हाम्रो आफ्नै आन्दोलन मार्फत सङ्घर्ष मार्फत हामी जान्छौँ। त्यसले मुख्य कुरो यस्तो कुरो त बुझ्ने। सहमति हिजोका सहमति हामीले भने के छ? नयाँ कुरो खोजे के छ? हिजोको जे सहमति भएको त्यही अनुसार जाउँ न त। त्यही त मैले पनि तपाईँलाई त्यही भनेको, हिजो भएका सहमति अनुसार भन्नु पर्यो नि त। त्यो हिजोका भएका सहमति अनुसार जानुपर्छ। कङ्ग्रेस एमाले गएनन्
यो गलत भयो भनेर तपाईँले ल भन्नु हिजो भएका सहमति ल अब 12 बुद्धि समझदारी कुरा गर्दाखेरि 12 बुद्धि समझदारीकै कुरा गर्ने हो भने संविधान सभाको निर्वाचन, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिताका कुराहरू छन्, राजतन्त्र हटाउने विषयका कुराहरू छन्। ती विषय त सबै त अहिले लागू भएकै छन्। त्यहाँ भित्रका भित्री कुरा त जे मधेसवादी दलहरूसँग के सम्झौता गरे त्यो लागू हुनु पर्यो। हिजो पहिलो संविधान सभा चाहिँ राज्य पुनर्स्थापना समितिमा जे सहमति भएको त्यो लागू हुनु पर्यो। जे सहमति भएको सहमतिबाट फर्किन मिल्छ। त्यो सबै सहमतिबाटै लागू हुने रहेछ भने यो संविधान सभाको निर्वाचन गर्नुपर्ने आवश्यकता नै रहेनछ। किन सहमति गरेर त्यही सहमति गरेर ज्ञानेन्द्र बाहिर जानु पर्यो? तर तपाईँ होइन सहमति भनेको तपाईँहरूले मैले भन्न खोजेको के भन्दै हुनुहुन्छ भने संहिताका विषयमा यो नै हुनुपर्छ, तर संहिता संविधान सभाको निर्वाचन गर्ने सहमति हो। त्यहाँभित्र अब संहिता कसरी जाने अनि राज्यको पुनर्संरचनाको विषय शासकीय स्वरूप यो हुने अनि त्यो न्याय प्रणाली हुने। संविधान सभा त 80% काम त संहिताको विषय नै उसले सकेको छ नि त। पहिचानका 5,000 सामर्थ्यका 4,000 भनिएको छ। त्यहाँ पहिचानमा त यो भन्ने विषय गरिएको छ, सामर्थ्यमा यो भन्ने गरिएको छ होइन, गरेकै छ नि। विभिन्न पक्षहरूसँग गरेका सम्झौताहरू छन्। अन्तरिम संविधानमा जे कुरा उल्लेख छ, शान्ति संविधान जे कुरा उल्लेख छ त्यो त त्यही त गरौँ भनेको छ हामीले। नयाँ कुरो हामीले गरौँ, नयाँ कुरो ठिक छ। नयाँ कुरो जस्तो राज्य पुनर्संरचना सहमति थिएन, त्यसैले हामीले भने त्यसमा ठिकै छ, हामी आफ्नो अडान राख्छौँ, प्रक्रियामा जान्छौँ। तपाईलाई स्मरण छ अब विगतमा सहमति नभएका र विवादमा भएका विषयलाई अहिले अगाडि बढाउने जे सहमति भयो त्यसलाई भएको छ नि। सहमति 14 प्रदेशको खाका छ, यता 10 प्रदेश आएको, 10 प्रदेशको छ, राज्य समितिको 14 प्रदेशको छ, बहुमत पारित भयो। अनि सबै सहमत भएको पहिचानका 5,000 सामर्थ्य 4,000 भने क्लियर छ। अनि भाषा संस्कृति होइन समुदायलाई चाहिँ प्राथमिकता दिने क्लियर छ। अनि त्यो क्लियर सहमति भएको कुरा लागू गर्नु परेन। अब यसको मतलब तपाईहरुले विगतका सहमति सम्झौता पूर्ण रूपमा कार्यान्वयन नगरिकन संविधान सभाको बैठकमा सहभागी हुनुहुन्न। होइन, त्यो कार्यान्वयन गर्ने प्रतिबद्धता चाहिन्छ। सहमतिबाट बनाउनु पर्छ संविधान, किन त्यो के कार्यान्वयन गर्नु पर्यो। त्यो कार्यान्वयन गरिदियो भने हामी त ठिकै छ, मानेकै छौँ नि। हामीले नयाँ कुरो खोजेकै छैन अहिले होइन। संख्या उहाँहरूको छ 2/3, त्यो पनि हामीलाई थाहा छ होइन। तर हामीले भनेको नि जे सहमति भएको त्यो अनुसार गरौँ अहिले। अब त्यही त सुरुमै मैले भने संविधान बन्दैन। अब अर्को संविधान सभाको चुनाव हुँदैन अब होइन। अब अर्को संविधान सभा चुनाव त हुँदैन अब। त्यसले अब दलहरू मिल्नुपर्छ। हिजो दलहरू चाहिँ परिवर्तनकारी शक्तिहरू 7 सालपछि नमिल्दाखेरि 70 साल आयो। फेरि दलहरू फेरि नमिल्दाखेरि चाहिँ के नि 58-59 साल आयो होइन। 58 साल आयो। त्यसो नगरौँ होइन, मिलेरै अलिक सहमति गरौँ र संविधान जारी गरौँ होइन। मूलभूत कुराहरूलाई जे सहमति भएका छन् हामीले प्रतिबद्धता जाए त्यही गरौँ भने हो। अरू नयाँ कुरो हामीले खोजेकै छ हो। त्यही त विगतका प्रतिबद्धतालाई जुन हामीले त्यो जे सहमति भएको छ त्यसलाई पालन हो। तर तपाईहरुले त्यही सहमतिको नाममा मैले बारम्बार तपाईलाई भनिरहे कि यो सहमति भनेको विषय विगतका संविधान सभाको निर्वाचन गर्ने सहमति भएको हो, संहिताका विषयमा सहमति भएको, तर त्यहाँ भित्रका त्यसका प्रकारहरू कस्ता हुने भन्ने त सहमति होइन नि त। मधेस स्वायत्त प्रदेश भनिएको छ नि त। त्यो 9 बुँदेमा कांग्रेस एमाले गरेमा 9 बुँदे खोइ त मधेस स्वायत्त प्रदेश भनिएको छ त। त्यसको लागि त वार्ताको टेबलमा बसेर तपाईहरु गर्नुपर्छ। त्यो सहमति गरेछ कांग्रेसको गिरिजाप्रसाद कोइरालाले र कांग्रेस पार्टीले हस्ताक्षर गरिसकेपछि त्यतिखेर कांग्रेसकै नेतृत्वमा सरकार थियो। अनि त्यो कुराले भनिरहनु पर्छ, हामीले सिकाउनु पर्छ उनीहरूलाई। त्यति पनि जान्दैन। आफूलाई बौद्धिक भन्ने, आफूलाई प्रजातन्त्रवादी भन्ने, अनि कहाँ के सम्झौता गरिएको थियो, के बोलिएको थियो, के गरिएको थियो ध्यान दिनु पर्दैन। तर जनताले त फेरि देखाइदिए नि त उनीहरूलाई नै बहुमत दिएर। हेर्नु जनताको कुरो, जनताले हाम्रो केही कमी कमजोरी भए अलग कुरो। अब जनताले अहिले पश्चाताप गरिरहेको छ। अनि जनताले किन कांग्रेस होइन त्यसको मापनको आधार चाहिँ कसरी तपाईँ पत्ता लगाउनुहुन्छ फेरि जनता पश्चातापमा छन्? जनता पहिला थियो नि त। जनता पहिला भएपछि कांग्रेस एमाले किन संविधान भनेर माओवादीले अनुसार नै बनाऊ, जनमत त्यही छ भनेर उहाँले गरिदिए भयो भने त किन नगरे त्यतिखेर? त्यतिखेर त उहाँले आफ्नो अडान लिनुपर्ने। अनि अहिले माओवादीले सबै अहिले मानिदिनु पर्ने। जुन दोहोरो हुन्छ उहाँले के गर्नुभयो भन्ने कुरो उहाँले ख्याल गर्नु पर्दैन आफूले गरेको कुरा। त्यही त हैसियत अनुसार मानेर जान तपाईहरु तयार नहुने हो। हिजो उहाँले चाहिँ किन मान्नु भएन त? संविधान बनाऊ भन्दा माओवादीले राखेको कुरालाई कयौं कुरालाई चाहिँ उहाँले ध्यान दिनु पर्छ। त्यही त न तपाईहरु उही भइहाल्नु भयो नि त। उनीहरुले मानेनन् भनेर तपाईहरु नमान्ने भनेपछि तपाईहरुको एकीकृत माओवादीको परिवर्तनकामी शक्ति भनेर उनीहरुले ध्यान दिनु पर्थ्यो। तपाईले भन्नु पर्यो नि तिमीले हिजो गरेका सहमतिहरु, हिजो तिमीहरुको स्थितिमा तिमीले के गरेका थियौ? सुभाष चन्द्र नेवारले संविधान सभा बैठक हिजो किन बोलाउनु भएन? जेठ 14 गते संविधान सभाको हलभित्र प्रवेश नगरिकन विघटन गरियो, किन त्यहाँ जानु भएन? अनि यो कुरो तपाईले उठाउनु पर्यो। ल भोलि सुन्नुस् न त, भोलि 7 बजे उहाँलाई पनि लिँदैछु त म सभाध्यक्षलाई फेरि। त्यो त अब त खरो कुरा नगरी त नहुने हो नि, सिधा कुरा नगरी त नहुने भएर मैले अर्को कुरा गरे। अब जुन तपाईको यो विषयमा गरे हैन के मैले अर्को कुरा किन अब झोकै चल्ने कुरा गरिए त। हजुर ल ठिकै छ, लड्ने भने लडौँ नि त, कति लड्ने हो? त्यही त कार्यक्रम नै हाटक हो, त्यसमा कुनै सरकारको विषय त हैन मान्ने छु। हामी पनि लड्छौँ नि त। हामी
जितौँला हारौँला हामी लडेरै जान्छौँ। तर त लड्ने भनेको लाठी जुलुस लिएर लड्ने त होइन होला नि मान्यजी। लड्ने भने जस्तो पर्छ त्यस्तै लड्ने हो, जो जसरी आउँछ त्यसै लड्ने न हो। के भने आत्मसमर्पण गर्ने? राज्यसँग त सबै फेरि हुन्छ नि त, तपाईँहरूले भन्नु खोजेको। राज्य त पहिला पनि थियो नि त, जनयुद्ध गर्नु राज्य थियो नि त। राज्य हुन्छ, राज्य त्यस्ता राज्यहरू धेरै उल्टिन्छन्। ज्यादती गरेपछि राज्यहरू चाहिँ तपाईँहरू पनि राज्यमा एकचोटि पुगेर फेरि तपाईँहरू अहिले सडक आन्दोलन सडकबाटै फेरि अगाडि बढ्छु भन्दै हुनुहुन्छ। राज्यमा गरे हाम्रो भूमिका कतिपय कमजोरी भए स्वीकार्य पनि छौँ, हाम्रो सकारात्मक पक्ष पनि छ, नकारात्मक पक्ष पनि छ, रियलाइज गरेर र हामी विनम्र भएको छौँ नि अहिले। अहिले हामी विनम्र भएको, लचिलो भएर वार्ता सहमतिबाट गरौँ भनेर हामी भएको त्यही त हो। हुन्छ मानेज्यू, कुराकानीलाई निरन्तरता दिन्छौँ, छोटो विश्राम हुन्छ, विश्रामपछि पुनः जोडिनेछौँ, हामीसँगै रहनु होला। आदरणीय श्रोता, एकीकृत माओवादीका नेता एवं सभासद हरिबोल गजुरेलसँग कुराकानी भइरहेको छ कार्यक्रममा। तपाईँले प्रश्न गर्न सक्नुहुनेछ उहाँलाई 47 21 894 मार्फत यो छोटो ब्रेकपछि पुनः स्वागत छ। आदरणीय श्रोता, हरिबोल गजुरेल एकीकृत माओवादी नेता एवं सभासदसँग समसामयिक राजनीतिक विषयमा हामीले कुराकानी गरिरहेका छौँ। मानेज्यू, ब्रेकपछि पुनः स्वागत छ यहाँलाई। धन्यवाद। अब श्रोताहरूले प्रश्न गर्नुहुन्छ तपाईँलाई प्रत्यक्ष रूपमा 47 21 894 मार्फत। टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ प्रश्न गर्न, उहाँलाई स्वागत गर्छु। नमस्ते। नमस्ते। यहाँको शुभ नाम? मेरो पुण्य आचार्य। पुण्य आचार्यज्यू, प्रश्न राखिदिनुहोस्। कमरेडलाई पनि नमस्ते। नमस्कार। मैले एउटा सानो जिज्ञासा राखेँ। हजुर। पहिला जब तपाईँहरू एकीकृत रूपमा जुन पहिला हुनुहुन्थ्यो नि वैद्य समूहसँग, अनि त्यति बेला चाहिँ वैद्य समूहजीहरूले चाहिँ यो एक हातले सेना समायोजन अर्को हातले संविधान भन्ने जानुभयो। तपाईँहरू चाहिँ होइन सेना समायोजन त के भन्नु, अब भर्ती जस्तो प्रकारले त्यो चाहिँ गरिहालौँ भनेर जुन काङ्ग्रेस एमालेको लाइनलाई सपोर्ट गरेर जानु भइसकेपछि र त्यस पछाडिका पनि वातावरणमा जुन लेगेसी चाहिँ काङ्ग्रेस एमालेलाई नै हुने खालको वातावरण बनाउँदै तपाईँहरूले त्यसमा एक किसिमले डाइरेक्ट इन्डाइरेक्ट रूपमा सहयोग गर्दै यहाँसम्म आउनु भइसकेपछि अब अहिले थपक्क उनीहरूले जे भन्छन् त्यही मानेर जाँदा कसो होला? धन्यवाद पुण्य आचार्यजी। तपाईँले गम्भीर प्रश्न उठाउनु हो पुण्यजी, होइन? हजुर, उत्तर दिनु होला। मुख्य कुरो के हो भने त्यतिखेर हाम्रो अध्यक्ष अहिले भनिरहनु भएको थियो कि हामीले बढी विश्वास गऱ्यौँ, होइन? मतलब सत्ताधारी जो काङ्ग्रेस एमाले जुन छन् तिनीहरूलाई बढी विश्वास गऱ्यौँ भनेर उहाँले भन्नुभयो, होइन? त्यसले मलाई त्यहाँ गल्ती भयो भने स्वीकार गरिसकेको कुरो हो। सेना समायोजन त गर्नै पर्थ्यो, त्यो गलेर ब्लन्डरै भयो, गर्नु त पर्थ्यो। तर के भने संविधान निर्माण नहुँदा अहिले एउटा प्रश्न उठिरहेको छ, होइन? त्यो हाम्रो त्यो सदाशय थियो, हाम्रो लचिलोपन थियो, शान्ति प्रक्रिया टुङ्ग्यौँ, संविधान बनाउँ, देशलाई फेरि एउटा आर्थिक प्रगतितिर लैजाउँ भन्ने हाम्रो सदाशय थियो। अब त्यसलाई चाहिँ उनीहरूले चाहिँ कमजोरीको रूपमा लिएर अब दुरुपयोग गरे, होइन? फेरि अध्यक्षले भन्नुभएको चाहिँ हामीले बढी चाहिँ के भने विश्वास गर्नु, अस्तिको खुला मञ्चको 16 गते आउँछ नि भन्नुभयो, बढी हामीले विश्वास गरेर त्यहीँ गल्ती भयो भन्नुभयो नि त। अब यो त स्वीकार गरिसकेको कुरो। अब त्यो गल्ती सानो समय त भइहाल्यो, त्यो बेसिकल्ली त्यो बेथिकै भयो भने त हामीलाई लाग्दैन। तर के भने उनीहरूले जसरी के भने अब हामीलाई संविधान एक हप्ताभित्र आइहाल्छ सेना समय भनेका थिए र उनीहरूको यो खालको चलखेल जुन देखियो, अब यसले त के भने अब हाम्रो त्यहाँ चाहिँ उनीहरूप्रति बढी विश्वास गर्नु कमजोरी भयो भन्ने नै हो, अरू त के भन्न सकिन्छ। टेलिफोन लाइनमा दोस्रो मित्र तपाईँलाई प्रश्न गर्नको लागि हुनुहुन्छ। मानिज्यू नमस्ते। हजुर नमस्कार। हजुर, म ओमकार किशोरबाट। ओमज्यू, प्रश्न राखिदिनुहोस्। मानवज्यू नमस्कार। नमस्कार। मैले चाहिँ के सोध्न चाहेँ भनेदेखि हुन त मैले सबै दललाई चाहिँ मुछेँ र त्यसमध्ये यहाँहरूको दललाई पनि बढी मुछेँ। किन भन्दाखेरिमा दुईवटा कुरामा, एउटा चाहिँ सङ्घीयतामा, अर्को चाहिँ धर्म निरपेक्षतामा। यो त्यतिखेरको तत्कालीन 7वटा दलको यसलाई अन्यथा चाहिँ नसोध्नु होला, दाइजो जस्तो गरेर ठुला नेताहरूले मात्रै एक ढङ्गले निर्णय गरिदिनु भयो, ताकि त्यो ज्यादै गम्भीर कुरा थियो, त्यो चाहिँ जनतासँग जानु पर्थ्यो र जनताले जे निर्णय गर्थे त्यसलाई मान्नु पर्थ्यो। त्यो नगरिकन तपाईँहरू 7वटा दलले नै यो देशलाई चाहिँ साह्रै बिहाल बनाइदिनु भयो र अझै पनि तपाईँहरूले निर्णय नगरिकन जनतासँग गएर जनताले कस्तो संहिता चाहेका छन् र कस्तो चाहिँ धर्म चाहिँ के अरे मान्न चाहेका छन् भन्ने कुरा चाहिँ गइदिएदेखि साह्रै राम्रो हुन्थ्यो होला। यसमा के भन्न चाहनुहुन्छ? धन्यवाद। ओम कार्कीज्यूको प्रश्नको उत्तर दिनु होला। ओम कार्कीजी, अब एउटा कुरो त हामीले जनयुद्ध कालदेखि नै संहिताका हाम्रा स्वायत्त प्रदेशहरू, होइन, स्वायत्त राज्यहरू हामीले बनाएकै हो, होइन? त्यो बनाएकै आधारमा चाहिँ माओवादीलाई जनताको समर्थन थियो। त्यसले त्यो संहिता विषयमा जनताको समर्थन थिएन कि जनतालाई थाहा थिएन कि भन्ने कुरो होइन, होइन? माओवादीले त तामसालिङ, नेवा, होइन, मगरात भनेर त पहिले मधेस, होइन, मिथिला, भोजपुरा भनेर गरेकै थियो। त्यसले मलाई के लाग्छ त भने यो एकल जातीय राज्य थियो पहिला, आर्य खसको एकल जातीय राज्य, एउटै भाषा, एउटै संस्कृति, एउटै भेष,
भन्ने जुन थियो र जो नेपालको बहुजातीय राज्य हो, अरू जातिहरू चाहिँ उत्पीडनमा थिचिया थिए। अहिले हाम्रो भनाइ के हो भने त्यसो गर्नुहुन्न, एउटै जाति विशेषले मात्रै सबै अधिकार लिएर अरूको आर्थिक राजनीतिक सामाजिक अधिकारहरूले कुण्ठित गर्नुहुन्न। अहिले परिवर्तन भयो, यो परिवर्तनमा चाहिँ के भने सबै उत्पीडनमा परेका समुदाय लडेका छन् 7 सालदेखि नै, त्यहाँ उनीहरूलाई पनि के अरे समान अधिकार दिनुपर्छ। अहिले बहुजातीय राज्य बनाऊ भनेर हामीले चाहिँ पहिचानलाई अलिक प्राथमिकता दिन खोजेको, यसलाई अन्यथा बुझ्नुहुन्न। त्यो मलाई चाहिँ जनताबाट यो अनुमोदित भएको छैन भन्ने कुरो होइन, जनताबाट अनुमोदितै भएको छ। मानेज्यू, अब अन्तिममा एकजना मित्र हुनुहुन्छ, तपाईँको नि हामी धेरै समय लिन चाहन्नौ, एउटा मित्रलाई स्वागत गर्छौँ अनि प्रश्नको उत्तर दिनु होला। नमस्ते दिपकजी, नमस्कार। यहाँको शुभ नाम? मानिज्यू नमस्कार, म सन्तोष भण्डारी, यहाँ गुलालगण्ठ नगरपालिका कपनबाट, 14 कपनबाट। जस्तो अब तपाईँहरूको पार्टी महान क्रान्तिकारी कमरेडहरू 3 देशको नागरिक ल्यार केप लामा, पूर्व आइजिपी रविन्द्र प्रताप शाहहरूको कमरेडको पार्टी, तपाईँ पनि जातिवादी कमरेडलाई मेरो नमस्कार सर्वप्रथम। जस्तो कि अब यो चाहिँ सब यो खेल चाहिँ जातिवादी नेता पुष्पकमल दाहाललाई राष्ट्रपति बनाउनको लागि हो। जस्तो तपाईँहरूको जुन हैसियत छैन 84 सिटको, महेन्द्र पथ, ज्ञानेन्द्र पथ, सैनिक तानाशाह र प्रचण्ड पथ एउटै हो भन्छन् जनताहरू। यो के हो? अनि आफू चुनाव जित्दा हार्ने, के अरे स्वीकार्ने, हार्दा चाहिँ स्वीकार गर्न नसक्ने यो कस्तो घोर अलोकतान्त्रिक जडसूत्रवादी तानाशाही दक्षिणपन्थी प्रतिगामी एकाधिकारवादी बलजफ्ती र संविधान र संहिता विरोधी चरित्र हो तपाईँहरूको। यो अन्तिममा म पनि केही समयपछि आफूलाई अब यो देशको प्रधानमन्त्री घोषणा गर्ने विचार गरिरहेको छु। अब तपाईँहरूले मलाई प्रधानमन्त्रीको रूपमा चाहिँ सरकार चलाउन सहयोग गर्नुहुन्छ गर्नुहुन्न? मानेज्यू, प्रश्न पारिदिनुहोस् न है त। अब अहिले त तपाईँको जो प्रश्न नै नर्मल छैन है, एबनर्मल प्रश्नको कसरी जवाब दिउँ म? मैले जवाब दिँदा अप्रिय हुन्छ, त्यसले मलाई लाग्छ तपाईँको प्रश्नको मैले जवाब दिनुपर्छ। अब दिँदा अप्रिय जवाब हुन्छ, तपाईँलाई नमिठो लाग्छ, त्यसले यो त तपाईँले बुझ्दै जानुहोस् यथार्थ के हो, सत्य के हो होइन। अहिले तपाईँ भ्रममा हुनुहुन्छ होइन, भ्रममा पनि हुनुहोला, आक्रोशमा पनि हुनुहोला, आवेगमा हुनुहोला होइन। समयले तपाईँलाई बुझाउँदै जान्छ, मैले यति हो भने। मानेज्यू, अझ 8 दिन समय छ संविधान सभाको बैठक आह्वान गरेको, यो बिचमा सहमति हुने सम्भावना देख्नुहुन्छ? होइन, सहमति हुने अब यो षड्यन्त्र जालझेल गरेपछि सहमति कसरी हुन्छ भन्ने कोही सहमति हुने म देख्दिनँ। किन षड्यन्त्र जालझेल बाहेक इमान्दारिता कहीँ पनि देखिएन। अघि नै एउटा प्रश्न आयो नि, सेना समायोजन गरिसकेपछि 1 हप्तामा संविधान बन्छ भन्नेहरू होइन। अहिले चाहिँ अब माओवादी म्याक्सिमम लचिलो हुँदा पनि संविधान बनाउन ध्यान नदिने, माओवादीले सरकार छोडेर संविधान सभाको चुनाव गरायो, उहाँहरू अहिले ठुलो पार्टीको रूपमा हुनुहुन्छ होइन। आफ्नो भूमिका हिजो माओवादीले ठुलो पार्टीको कसै शान्ति प्रक्रिया त टुङ्ग्यायो नि त उसले। एउटा प्रक्रिया संविधान निर्माणको प्रक्रिया उहाँले टुङ्ग्याउनु पर्दैन, आफूले बोलेको कुरा पुरा गर्नु पर्दैन। अनि भनेपछि एउटा विश्वासको सङ्कटै पैदा भयो नि त। अब त वार्ता सार्ताको पनि त्यो औचित्य नहुने जस्तो। यसको मतलब तपाईँहरूको आन्दोलन अझ चर्कन्छ होइन। अब यस्तो गरिदिए त आन्दोलन त चर्कुनै न, किन यस्तो झोकै चाल्ने कुरा गरिदिएपछि होइन। उहाँले चाहिँ थाहा छ कि अब यो मुठभेडतिर जान्छ, आन्दोलन छ होइन, यसलाई झन् उत्तेजित बनाउने खालको वातावरण बनाइदिएपछि त के हुन्छ त? उत्तेजित नै उहाँले बनाइरहनु भएको छ अहिले। मैले यतिखेर जो म त धैर्य संयमै भएर राखिरहेको थिएँ, उत्तेजित हुने वातावरण त उहाँले बनाइदिनु भयो होइन। ठिक छ, अहिले संविधान सभा किन बोलाउने? झन् विवादै भइरहेको छ भने विवाद किन थप्ने अहिले होइन। कमसेकम सहमतिको लागि कोसिस गरौँ, पहल गरौँ होइन, सल्लाह गरी राखौँला। जहिले राखे पनि अहिले हतार गरेर हुनेवाला के छ? त्यहाँ के हुनेवाला छ? त्यो पारित पनि हुनेवाला छैन, 2/3 पनि उहाँहरूको पुग्नेवाला छैन। भोलि तपाईँले हेर्दै जानु होला होइन, 2/3 पनि उहाँहरूको पुग्नेवाला छैन त्यो। किन त्यहाँ भएका उत्पीडित जनजातिहरू, मधेसी, दलित होइन, महिलाहरूले गम्भीरतापूर्वक सोध्छन् नि त। आफ्नो संविधान निर्माण गर्ने बेला त आफ्नो अधिकार त उनीहरूले खोज्छन् त्यो बेला। कुनै पार्टी विशेष मात्रै भनेर मान्छे बस्दैन नि होइन। अन्तिममा त उसको विवेकले नै काम गर्छ। त्यसले मलाई लाग्छ के भने यस्तो हुँदाहुँदै छलफल चलिरहेको बेलामा अप्रत्याशित रूपमा चाहिँ के भने एकतर्फी रूपमा जो निर्णय गरिदिनु भयो त ठिक छ, उहाँले गर्नुभयो, अहिले ठिक छ। पहिला 4 वर्ष किन नगरेको? त्यो 4 वर्ष पनि यही गरिदिएर अनि भएको भए अहिले उहाँले गर्नु ठिक थियो। 4 वर्ष चाहिँ मजाले माओवादीको जतिखेर ठुलो पार्टी थियो त्यतिखेर उहाँलाई केही गर्नु परेन, सबै चाहिँ अड्काइदिनु भयो। अब अहिले चाहिँ उहाँलाई हतारो छ, त्यहाँ त सभामुखको स्वतन्त्र भूमिका हुनु पर्दैन होइन। उहाँ एउटा पार्टी विशेषको हो। हजुर, धन्यवाद। आफ्नो महत्त्वपूर्ण समय दिनुभयो मान्यज्यू, यहाँलाई धन्यवाद। हरिबोल गजुरेल, एकीकृत माओवादी नेता एवं सभासद, कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। प्रविधि संयोजनका लागि विभोर अधिकारीलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।